अनि जोजलपा नेपाल भाषा एकेडेमीका निमित्त अनक मिडियाको प्रस्तुति र कीर्तिपुर नगरपालिकाद्वारा निर्मित रेडियो शिक्षा कार्यक्रमबाट म हरिबहादुर थापा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। यस नगरपालिकाको वडा नम्बर 6 स्थित आदिनाथ माध्यमिक विद्यालयको म गणित शिक्षक आज कक्षा 10 को अनिवार्य गणित विषय लिएर फेरि भाइ बहिनीहरू समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू, अघिल्ला कक्षाहरूमा समूहको बारेमा चर्चा गर्यौँ। आज हामी अङ्कगणित अन्तर्गत कर र मुद्रा विनिमय अर्थात् ट्याक्स एन्ड मनी एक्सचेन्ज एकाइमा जान खोजिरहेका छौँ। यस एकाइमा आज सुरुमा हामी कर, छुट, क्रय मूल्य, विक्रय मूल्य, अङ्कित मूल्य, नाफा, नोक्सान जस्ता आधारभूत टपिकमा कन्सेप्टमा कुरा गर्नेछौँ। त भाइ बहिनीहरू, सुरु गरौँ करबाट। विद्यार्थी भाइ बहिनीहरू, करको बारेमा यसअघि केही जानकारी पाएका छौ त? छौ भने एकपटक विचार गर त। ल सुन, व्यापार, व्यवसाय, सामानको किनबेच, घर जग्गा आदिको खरिद बिक्री, वस्तु तथा सेवाको उपभोग आदि गर्दा नेपाल सरकारलाई केही निश्चित रकम तिर्नु पर्दछ। यही रकमलाई कर भनिन्छ। यसरी तिरेको रकम सरकारको आम्दानी हुन्छ र यही आम्दानीबाट सरकारले देश र जनताको हितमा खर्च गर्दछ, देशको विकास गर्ने काम गर्दछ। यस्ता करहरू धेरै प्रकारका हुन्छन् भाइ बहिनीहरू, जस्तै आयकर, मनोरञ्जन कर, मूल्य अभिवृद्धि कर इत्यादि। आयकर भन्नाले मान्छेले कमाई गरे बापत त्यसको आम्दानीमा लाग्ने करलाई बुझिन्छ। मनोरञ्जन कर भन्नाले नाटक, सिनेमा आदि हेर्दा तिर्ने करलाई बुझिन्छ। जस्तो हामी सिनेमा हेर्न गयौँ, सिनेमा हलमा टिकट लिन्छौँ, टिकट लिँदा टिकटको मूल्यमा कर समावेश भएर आएको हुन्छ, यसलाई हामी मनोरञ्जन कर भन्दछौँ। मूल्य अभिवृद्धि कर, यो अर्को महत्त्वपूर्ण कर हो, वस्तु तथा सेवाको खरिद गर्दा लाग्ने कर। हाम्रो पाठमा खास गरी यही करको प्रयोग बढी हुन्छ। यो हाल विश्वमा प्रचलित आधुनिक तरिकाको कर पनि हो। यो धेरै मुलुकहरूमा लागू गरिएको छ। यस्तो करको दर देशै पछि फरक फरक हुन पनि सक्छ। नेपालमा यो कर सुरुमा 10% थियो, हाल यो 13% कायम गरिएको छ। भाइ बहिनीहरू, यसरी नेपाल सरकारले करको दर परिवर्तन गर्न पनि सक्दछ। भाइ बहिनीहरू, यसै गरी सरकारले कस्ता कस्ता वस्तुमा भ्याट लगाउने, कस्ता कस्ता वस्तुमा भ्याट नलगाउने भनेर निर्णय गरेर व्यवस्थित गर्दछ। जस्तै हाम्रा आधारभूत आवश्यकताका वस्तुहरू, दाल, चामल, लुगाफाटा, औषधि आदि किन्दा यस्तो ट्याक्स लाग्दैन। तर हामीले रेडियो किन्यौँ, पसलमा गएर टेलिभिजन किन्यौँ, इन्टरनेटको सुविधा लियौँ भने यस्ता वस्तुहरूको उपभोग गर्दा भ्याट लाग्दछ। यस्तै उपचारको लागि सरकारी अस्पतालका डाक्टरबाट हामीले सेवा लियौँ भने भ्याट तिर्नु पर्दैन। तर महँगा प्राइभेट अस्पतालका डाक्टरबाट
सेवा लियौँ भनेको अर्थ प्राइभेट हस्पिटलका डक्टरहरूबाट हामीले हाम्रो रोगको उपचार गरायौँ भने त्यस्तो बेला हामीले कर तिर्नु पर्दछ। भाइ बहिनीहरू, यस सम्बन्धमा थाहा पाइरहनु पर्ने एउटा कुरा के हो भने यस्तो कर अर्थात् भ्याट जहिले पनि किन्ने मान्छेले तिर्नु पर्दछ। भन्नुको अर्थ बेच्ने व्यक्तिले कहिल्यै पनि यस्तो कर तिर्दैन, उसले त हामीले तिरेको कर जम्मा गरेर नेपाल सरकारको आम्दानी खातामा जो राजस्व खाता पनि भन्छौँ हामी त्यसमा लगेर जम्मा गरिदिने मात्रै हो। त्यसै गरी भाइ बहिनीहरू अर्को एउटा कुरा पनि थाहा पाइरहनु पर्दछ, त्यो के भने यस्तो कर जहिले पनि भ्याट बिल मार्फत तिर्नु पर्दछ। भन्नुको अर्थ भ्याट तिर्नु छ भने भ्याट बिल चाहियो। यदि व्यापारीले सामान्य बिल मार्फत भ्याट सहितको मूल्य लिन खोजेमा कहिले पनि हामीले स्वीकार्नु हुँदैन। यस्तो गरेमा हामी पनि ठगिन्छौँ र सरकार पनि ठगिन्छ, किनकि सामान्य बिलमा उल्लेख गरेको भ्याट रकम व्यापारीले सरकारलाई बुझाउनु पर्दैन, बरु उसैले आफ्नो नाफा बढाउन पाउने हुन्छ। यसरी हामीले भ्याटको बारेमा अलि बढी चर्चा गर्यौँ भाइ बहिनीहरू, किनकि यो कर हाम्रो कोर्सको हिसाबले बढी महत्त्वपूर्ण छ। फेरि एकपटक भाइ बहिनीहरू, भ्याटलाई समराइज गरौँ है त। भ्याटको सम्बन्धमा जानकारी राख्दा विद्यार्थी भाइ बहिनीहरूले एउटा जानकारी के राख्नु पर्यो भने यो वस्तु तथा सेवाको खरिद गर्दा लाग्ने कर रहेछ भन्ने कुरा ख्याल गर्नु पर्यो। अर्को कुरा, यो किन्ने मान्छेले तिर्नुपर्ने कर रहेछ, बेच्ने मान्छेले चाहिँ तिर्ने होइन रहेछ भन्ने कुरा ख्याल गर्नु पर्यो। र नेपालमा अहिले करको खास गरिकन ए भ्याट करको दर कति छ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले जानकारीमा राख्नु पर्यो, जुन 13% हो। हाम्रा परीक्षाका प्रश्नपत्रहरूमा पनि भ्याट प्राय गरी 13% नै राखेर आउने गर्दछ, किनकि यो अहिलेको प्रचलित भ्याट हो। र हामीले सामान किन्दाखेरि भ्याट तिर्नुपर्ने हो कि होइन यो कुरालाई ख्याल गर्नु पर्यो। र यदि भ्याट तिर्नुपर्ने सामान हामी किन्दैछौँ भने भ्याट बिलबाट मात्र यस्तो सामान किन्नु पर्दो रहेछ, अन्यथा हामीले तिरेको भ्याट नेपाल सरकारको खातामा जम्मा हुँदो रहेनछ, बिचमै हराउँदो रहेछ, अथवा त्यस्तो रकम चाहिँ व्यापारीकै कोषमा जम्मा हुन्छ भन्ने कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले जानकारीमा राख्नु पर्यो। यो त भयो भाइ बहिनीहरू भ्याट सम्बन्धी सामान्य सैद्धान्तिक जानकारीको कुरा। अब एउटा भ्याट सम्बन्धी सिम्पल हिसाब गरौँ है त विद्यार्थी भाइ बहिनीहरू, साथमा कपी र कलम त पक्कै पनि छ, किनकि विद्यार्थी भाइ बहिनीहरू आज गणितको कक्षामा उपस्थित भइरहेका छन्। ल त भाइ बहिनीहरू, एउटा समस्या लिउँ है। जस्तै ₹2,000 पर्ने एउटा सामानमा 13% भ्याट लाग्छ। अब त्यो सामानका लागि कति तिर्नु पर्ला
विद्यार्थी भाई बहिनीहरु, फेरि प्रश्न एकचोटि दोहोऱ्याउँ है। रु 2000 पर्ने एउटा सामान छ जसमा 13% भ्याट लाग्छ। अब भन त्यो सामान किन्दा हामीले कति पैसा तिर्नु पर्ला? यस्तो एउटा समस्या लिऊ। अब यो हिसाबमा रु 2000 पर्ने एउटा सामान छ भन्नुको अर्थ यो मूल्य भ्याट बाहेकको मूल्य हो भन्ने कुरा बुझ्नु पर्यो। अर्थात् भ्याट बाहेकको सामानको मूल्य रु 2000 भयो, अब भ्याट 13% लाग्छ भन्नुको अर्थ सामानको मूल्य जति पर्ने हो त्यसैको 13% भन्ने कुरा बुझ्नु पर्यो। यसको मतलब अब कति भयो त भन्दा रु 2000 को 13% हो। भाइ बहिनीहरू, कापीमा एकैछिन 2000 को 13% हिसाब गर त 2000 को 13% कापीमा लेखेर हिसाब गर त कति निकाल्छौ? हो, पक्कै पनि भाइ बहिनीहरूले 260 रुपियाँ निकाले होलान्। त्यसैले भ्याट सहित तिर्नु पर्ने जम्मा मूल्य कति भयो त? भाइ बहिनीहरू एकैछिन विचार गर त। विचार गर्यो त? ल ठिक छ, यसको मूल्य 2000 मा 260 रुपियाँ थप्नु पर्यो अर्थात् जोड्नु पर्यो। यसो गर्दा यसको मूल्य 2260 रुपियाँ हुन गयो। त्यसैले सामानको मूल्य चाहिँ 2000, भ्याट चाहिँ 260। 2000 रुपियाँ साहुजीको खातामा, 260 रुपियाँ चाहिँ नेपाल सरकारको खातामा जाने गरी अब हामी साहुजीलाई 2260 रुपियाँ बुझाउँछौँ र त्यो सामान किन्छौँ। यसरी हामीले नेपाल सरकारलाई साहुजी मार्फत जुन 260 रुपियाँ बुझायौँ त्यो नेपाल सरकारले साहुजीको भ्याट बिल मार्फत पछि सङ्कलन गरेर आफ्नो राजस्व खातामा जम्मा गर्छ। त भाइ बहिनीहरू, यो एउटा सामान्य समस्यामा छलफल गरिसकेपछि भ्याट कसरी निकाल्नु पर्दो रहेछ र भ्याट लाग्ने सामानको मूल्य कसरी हिसाब गर्नु पर्दो रहेछ भन्ने जानकारी पायो होला। यति जानकारी भइसकेपछि भाइ बहिनीहरूले यस्तै छोटा छोटा सजिला सजिला हिसाबहरू पक्कै पनि गर्न सक्छौँ है त। उसो भए अर्को पालि आउँदा यस्तै हिसाबहरू पाठ्य पुस्तकबाट अथवा प्र्याक्टिस बुकबाट खोजेर गरेर आउने है त भाइ बहिनीहरू। अब म छोटो व्यावसायिक विश्रामका लागि अनुमति माग्दछु र विश्रामपछि फेरि उपस्थित हुनेछु। व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। तपाईँ अहिले नेवा एफएम 106.6 MHzमा सुन्दै हुनुहुन्छ। किर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्रो एप्स डाउनलोड गरी हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी www.newaefm.com.np लगन गरी विश्वको कुनै पनि कुनामा रहेर सुन्न सक्नुहुनेछ। अब हामी लागौँ दोस्रो टपिकतिर, त्यो भनेको छुट अर्थात् डिस्काउन्ट। भाइ बहिनीहरू, डिस्काउन्ट के होला?
मेरो विचारमा त यो धेरै परिचित शब्द हुनुपर्छ। भाइ बहिनीहरू, तिमीहरूले कहिले काहीँ आफैले पसलमा गएर सामान किनेका छौ? यदि किनेका छौ भने पसलले साउजीसँग सामानको मूल्यमा छुट अथवा डिस्काउन्ट अथवा कमी मागेका छौ त? अनि साउजीले दिएका छन् त? यदि छुट पाएको भए सामानलाई साउजीले भनेको भन्दा धेरै अथवा थोरै कति तिर्यो? यदि थोरै तिरेको भए कति थोरै तिर्यो त? हो, यही नै छुटको कुरा हो। यहाँ साउजीले सुरुमा सामानको मूल्य जति भन्दछन् त्यो मूल्यलाई हाम्रो गणितको भाषामा अङ्कित मूल्य यानि कि मार्क्ड प्राइस भन्दछौँ। यस्तो मूल्य कहिलेकाहीँ साउजीले भन्दछन्, कहिलेकाहीँ साउजीले भन्नै नपर्ने गरी सामानमै लेखेर टाँसिएको पनि हुन्छ। यसलाई हामी हिसाब गर्दा छोटकरीमा एमपी फर मार्क्ड प्राइस यस्तो पनि लेख्ने गरिन्छ। अब यस्तो छुट कहिलेकाहीँ रुपियाँमा पाइन्छ भाइ बहिनीहरू, भने कहिलेकाहीँ चाहिँ प्रतिशतमा पनि हुन्छ। सिधै रुपियाँमा पाएको छुटलाई वास्तविक छुट भनिन्छ, एक्चुअल डिस्काउन्ट। त्यसै गरी प्रतिशतमा पाएको छुट छ भने त्यसलाई डिस्काउन्ट पर्सेन्ट अथवा छुट प्रतिशत भनिन्छ। अनि यस्तो छुट सधैँ पाइन्छ नै भन्ने छैन। कुनै सामानमा पाइन्छ, कुनै सामानमा पाइँदैन, कुनै पसलमा पाइएला, कुनै पसलमा नपाइएला, कहिलेकाहीँ तिमीले मागे पाउँछौ, तिमीले मागेनौ भने पाउँदैनौ। यस्तो विभिन्न अवस्था हुनसक्छ छुट सम्बन्धी। अब छुट पछिको मूल्य निकाल्न पर्यो, अथवा भनौँ साउजीलाई तिर्नुपर्ने मूल्य निकाल्नु पर्यो भने कसरी निकाल्ने होला? एकैछिन भाइ बहिनीहरूले आफ्नो मस्तिष्क मन्थन गरे त गर्यो त। जस्तै एउटा समस्या लिउँ है। मानौ पसले साउजीले 500 रुपियाँमा किनेको सामानमा 10 रुपियाँ छुट दिएछन् भने कति तिर्नु पर्ला? अघि भनेको भन्दा धेरै तिर्नु पर्ला अथवा थोरै तिर्नु पर्ला? ल ठिक छ, थोरै तिर्नुपर्ने भए कसरी निकाल्ने होला? दुईटा मूल्यहरू जोडेर निकाल्ने होला अथवा घटाएर निकाल्ने होला? हो, ठिक भन्यो भाइ बहिनीहरू। छुटपछिको मूल्य निकाल्न अङ्कित मूल्यबाट छुट रकम घटाउनु पर्दछ। अर्थात् छुटपछिको मूल्य बराबर अङ्कित मूल्य माइनस छुट भन्ने सूत्र बन्दछ। अब यो आधारमा अघि हामीले छलफल गरेको समस्यामा छुटपछिको मूल्य कति होला त? पक्कै पनि यो मूल्य भनेको अर्थ छुटपछिको मूल्य मार्क्ड प्राइस एमपी माइनस डिस्काउन्ट गरौँ त 500 रुपियाँ साउजीले भनेका थिए, 10 रुपियाँ छुट दिए, घटाइदिउँ त यो मूल्य 490 रुपियाँ हुन्छ। हो, यही मूल्य नै हामीले साउजीलाई तिर्छौँ। अब यति छलफल गर्दा साउजीलाई तिर्ने मूल्य कसरी निकाल्नु पर्दो रहेछ, अथवा प्राइस आफ्टर डिस्काउन्ट कति हुँदो रहेछ, कसरी निकाल्नु पर्दो रहेछ भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी भएको हुनुपर्छ।
अब यदि साउजीले 500 रुपियाँ भनेको सामानमा 10 रुपियाँको सट्टा 10% छुट भनेको भए कति छुट पाइन्थ्यो होला अनि कति तिर्नु पर्थ्यो होला भाइ बहिनीहरू एकैछिन विचार गरौँ त विचार गर्यो ल भाइ बहिनीहरू अहिले पनि साउजीले कति भने त 500 रुपियाँ साउजीले भनेको मूल्य के हुन्छ रे अङ्कित मूल्य हो यो कति भयो त 500 रुपियाँ नै अनि साउजीले हामीलाई कति छुट दिएका छन् 10% कतिको 10% भन्दा यो उनले जति भनेका थिए त्यसैको 10% भन्ने बुझ्नुपर्छ जहिले पनि अर्थात् 500 रुपियाँको 10% 500 रुपियाँको 10% भाइ बहिनीहरूले एकैछिन अघि जस्तै कापीमा हिसाब गरेर निकाल त कति निकाल्यो 50 रुपियाँ ल ठिक छ अर्थात् 500 रुपियाँको 10% भनेको 50 रुपियाँ हुन्छ अब यसको अर्थ साउजीले हामीलाई 50 रुपियाँ डिस्काउन्ट गरे भन्ने बुझ्नु पर्यो अब उसो भए हामीले साउजीलाई कति तिर्नु पर्ला छुटपछिको मूल्य हामी साउजीलाई तिर्छौँ उसो भए छुटपछिको मूल्य कति भयो त पक्कै पनि 500मा 50 रुपियाँ घटाउनु पर्ला र यो मूल्य 450 रुपियाँ हुन्छ यति भइसकेपछि अब भाइ बहिनीहरूले डिस्काउन्टको पनि साना साना हिसाबहरू अभ्यास गर्न सक्नेछन् भन्ने मलाई आशा छ अब हामी भ्याट र डिस्काउन्ट पछि अरू टपिकतिर लागौँ है त विद्यार्थी भाइ बहिनीहरू हामी यसै गरी क्रय मूल्यको सामान्य जानकारी राखौँ सानो कक्षाबाट सुनेको हुनुपर्छ क्रय भन्नेको अर्थ किन्ने हो मूल्य त मूल्य नै भइगयो दाम भइगयो क्रय मूल्य यसको अर्थ किनेको मूल्य सामान किन्दा तिरेको मूल्य कस्ट प्राइस जसलाई हिसाब गर्दा हामी सिपी सङ्केत पनि प्रयोग गर्दछौँ अर्थात् क्रय मूल्यलाई अङ्ग्रेजीमा सिपीले जनाइन्छ त्यसै गरी विक्रय मूल्य सेलिङ प्राइस एब्रिभिएसन गर्दा एसपी यो भनेको बेचेको मूल्य हो भाइ बहिनीहरू सामान कतिमा बेचेको त्यस्तो मूल्यलाई विक्रय मूल्य भन्दछौँ त्यस्तै अङ्कित मूल्य मार्क्ड प्राइस यसको एब्रिभिएटेड फर्म एमपी यो त अघि हामीले चर्चा गरिसक्यौँ तैपनि सामान किनबेच हुनुभन्दा पहिला कति भनेको थियो साउजीले कति भनेका थिए त्यही मूल्यलाई अङ्कित मूल्य भन्ने हो भाइ बहिनीहरू नाफा प्रोफिट एब्रिभिएट गर्दा हामी पी सङ्केतमा यसलाई हिसाब गर्छौँ यो त धेरै कमन कुरा हो वास्तवमा कति फाइदा हुने गरी बेचेको अथवा सामान बेचेर कति फाइदा भयो कति रुपियाँ फाइदा भयो त्यसैलाई हामी नाफा भन्दछौँ त्यसै गरी नोक्सानको कुरा घाटा यो लस हो यसलाई हिसाब गर्दा यल सङ्केतमा गर्छौँ कति घाटा खाएर सामान बेचेको होला अथवा सामान बेच्दा कति घाटा भयो यस्तो कुरालाई हामी नोक्सान भन्दछौँ भाइ बहिनीहरू त यसरी आजको पाठमा हामीले करका केही प्रकारहरू छुट अङ्कित मूल्य क्रय मूल्य विक्रय मूल्य नाफा नोक्सान जस्ता टपिकहरूमा जानकारी लिने काम गर्यौँ अब भाइ बहिनीहरू
यस सम्बन्धी केही सूत्रहरू निर्माण गर्नेतिर लागौँ है त। भाइ बहिनीहरू, हामीले सूत्र निर्माणको काम गर्ने भएको हुनाले कापी र कलम लिएर बसौँ है। जस्तो वास्तविक नाफा निकाल्ने सूत्र निर्माण गरौँ है। मानौ क्रय मूल्य 500 रुपियाँ छ अनि बेचेको मूल्य 550 रुपियाँ छ। अब नाफा भयो होला कि नोक्सान भयो होला यो हिसाबमा, यो व्यापारमा? नाफा भए किन नाफा भयो र नोक्सान भए किन नोक्सान भयो? विचार गर त भाइ बहिनीहरू। हो, पक्कै पनि भाइ बहिनीहरूले यसलाई विचार गरिसके। यो हिसाबमा नाफा हुन्छ, किन नाफा भयो होला? ठिक छ, किनकि किनेको भन्दा बेचेको मूल्य बढी छ। अब भाइ बहिनीहरू भन त कति नाफा भयो होला? 50 रुपियाँ। पक्कै पनि ठिक छ। अब कसरी निकाल्यो त यो 50 रुपियाँ? 550 रुपियाँबाट 500 रुपियाँ घटाएर, ठिक छ, यसको अर्थ विक्रय मूल्यबाट क्रय मूल्य घटाइदियो भने नाफा आउँदो रहेछ, होइन त भाइ बहिनीहरू? त्यसो भएको हुनाले वास्तविक नाफा निकाल्नु पर्यो भने विक्रय मूल्य माइनस क्रय मूल्य, अर्थात् प्रॉफिट इक्वल टू एसपी माइनस सीपी बनेन त भाइ बहिनीहरू सूत्र? यसरी हामीले प्रॉफिट निकाल्ने फर्मुला यसरी व्यवहारिक ढङ्गले विचार गरिकन निर्माण गर्न सक्दछौँ। प्राविधिक मित्रबाट समय समाप्त भएको जानकारी प्राप्त भएकोले म आजको पाठ यहीँ अन्त्य गर्न अनुमति माग्दछु। बाँकी पाठ लिएर अर्को हप्ता पुनः उपस्थित हुनेछु। आजको यस कार्यक्रममा प्राविधिक सहयोग गर्नुहुने मित्रलाई धन्यवाद दिँदै बिदा हुन्छु। COVID-19 को प्रभाव अझै पनि बाँकी रहिरहेको हुनाले विद्यार्थी भाइ बहिनीहरू घरमा साबुन पानी, सेनिटाइजर, मास्क आदिको प्रयोग गरी सुरक्षित साथ बस्नेछन्, आफ्नो अध्ययनलाई चालु राख्नेछन्। नमस्कार, शुभ दिन।